Namaskar. The Vinod Rai State Party Vice President, Bar Sabak Chaman, Azu Namchi State Water Resource, our Irrigation Department, Jun MCC Violation for Kamuru Hire. Yes, Bishama Motabai, video map. यही जानकारी राख्न चाहन्छु र यसरी अहिले सारा सिक्किम अथवा भारतमा जहाँ पनि चुनाव सम्पन्न भइराखेको छ त्यहाँनिर एमसीसी लागिरहेको छ अनि यो समयमा पनि आज नाम्चीमा वाटर रिसोर्स डिपार्टमेन्ट इरिगेसन यही अफिसमा एसिस्टेन्ट इन्जिनियरको अफिसमा हामीलाई आजभन्दा दुई दिन अगाडिदेखि नै त्यहाँनिर कोटेटिभ वर्कको अर्डरहरू बनाएर बाँडिने गर्दै गरेको अनि फिल्डहरू पनि परेर कोरिएर एमबी बुक भरेर डिपार्टमेन्टले भित्राउन चेकहरू पनि निकालेर बाँडेको यो सबै जानकारी हामीलाई आएको थियो र यही जानकारीको आधारमा आज हेर्नुहोस् आज सन्डे हो आज छुट्टीको दिन हो सरकारी छुट्टी हो र आज छुट्टीको दिन पनि नाम्चीको एईको अफिसमा एईले जे अनि सबै उसको स्टाफहरू बोलाएर किमी नाम्फिङ कन्स्टिटुएन्सी नाम्चे सिङदाङ कन्स्टिटुएन्सी पोग्लो कामराङ कन्स्टिटुएन्सी अनि रातेक पानी कन्स्टिटुएन्सीका 270 बेनिफिसरीहरूलाई 1 लाखको 1.5 लाखको कोटेटिभ वर्कको टेक्निकल सेङ्सन बनाएर यो सबै रेडी गरेर चाहिँ बाँड्नलाई तर्खरमा थियो र यो इन्फर्मेसन पाएर हामी गयौँ र गएर अनि जाँदाखेरि चाहिँ त्यहाँदेखि अफिस एकदमै अर्डरहरू टाइप गरिरहेको सबै बाँड्नलाई यहाँनिर रेडी भएको हामीले भेटायौँ र यसमा हामीले सेक्टर म्याजिस्ट्रेटलाई पनि पहिल्यैबाट जानकारी दिएको थियौँ र हाम्रो इलेक्सनको अनि यसरी नै हाम्रो एडिसी जसले ल एन्ड अर्डर उहाँ हेर्नुहुँदैछ उहाँलाई पनि इन्फर्मेसन दिएको थियौँ र उहाँहरू पनि त्यही अफिसमा आउनुभयो र हामी पनि गयौँ र उहाँले पनि यो एमसिसी भाइलेसनको एकदमै भएको हो भनेर बताउनु भएको छ र हामी के चाहन्छौँ भने कि यसरी आज एमसिसी लागिरहेको मोडल कोड अफ कन्डक्ट लागेको बेलामा उहाँ यो आज छुट्टीको दिनमा नाम्ची यहीलाई कसले चाहिँ यो अर्डर बनाएर बाँड्ने हुकुम दिएको छ यसको थर्डो रूपमा यसमा इन्भेस्टिगेसन गरिदिनु भनेर हामीले इलेक्सन अथवा हाम्रो सेक्टर म्याजिस्ट्रेटलाई भनेका छौँ र अहिले हालसम्म यो इरिगेसन अफिसलाई सिल गरिएको छ र त्यहाँभित्र जति पनि प्रिन्ट भएको जति पनि त्यो अर्डरहरू छ त्यो जम्मै प्रिन्ट गरेको कम्प्युटर जम्मै त्यहाँनिर सिल गरेर राखिएको छ र यो चाहिँ अब हामी इलेक्सन कमिसन अफ इन्डियालाई पनि यो जुन केस छ यसमा एकदमै थरो इन्भेस्टिगेसन गर्नुपर्छ भनेर हामी माग राख्छौँ त्यसरी नै स्टेट इलेक्सन अफिसरलाई पनि हामी यो जुन घटना भएको छ यसको एमसिसी भाइलेसनको सिरियस यसको इन्भेस्टिगेसन गरेर लिगल एक्सन ल्याउनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु धन्यवाद र तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो यहाँले जुन भन्नुभयो पूर्व विधायक तथा हाम्रो स्टेट पार्टीको भाइस प्रेसिडेन्ट श्रीमान राई सर र आज दिनभरि तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भयो कि नाम्चीको इरिगेसन अर्थात् वाटर रिसोर्स डिपार्टमेन्ट सिल्ड भयो भनेर जुन अफिस सिल्ड भयो भनेर तपाईँहरूले सामाजिक सञ्जालमा फोटो सँगसँगै धेरै भिडियोहरू देख्नुभयो अनि यसमा म तपाईँहरूलाई विस्तार रूपमा बताउनु पर्दा आज आइतबारको दिन छुट्टीको दिन है र लगभग हामीलाई 12 बजी त्योभन्दा 11:30 हामीलाई खबर आइपुग्यो कि नाम्चीको इरिगेसन अफिसबाट वर्क अर्डरहरू बाँडिँदैछ इलिगल काम हुँदैछ त्यहाँ अफिस खुल्ला राखेर कामहरू हुँदैछ भनेर हाम्रोमा खबर आयो तब हामीमा खबर आएपछि हामीले तुरुन्त हाम्रो लिगल एक्सपर्टहरूसँग सल्लाह लिएर हामीले धेरै कानुनी कुराहरू सरसल्लाह गरेर हामीले तुरुन्त पुलिस विभागमा इलेक्सन विभागमा पत्रचार गऱ्यौँ अनि हामीले हाम्रो तर्फबाट खबरहरू पठायौँ अनि त्यस पश्चात हामीले इरिगेसन अफिस अर्थात् वाटर रिसोर्स डिपार्टमेन्टमा हामी
त्यहाँ के हुँदैछ भनेर बुझ्न गयौँ। हामी त्यहाँ पुग्दा 12 बजे नाघिसकेको थियो। साँच्चै नै हामीले जुन किसिमको हामीले खबर पाएको थियौँ त्यही अनुसार अफिस खुल्ला भएर त्यहाँ अफिसको स्टाफहरू लागि परेर त्यस्ता कामहरू गरिरहेका थिए, इलिगल कामहरू गरिरहेका थिए, जो नितान्त रूपले गलत थियो। यसले गर्दा म सम्पूर्ण सिक्किमको जनतालाई अनि सम्पूर्ण सिक्किममा भएको सरकारी कर्मचारीहरूलाई म अपिल गर्न चाहन्छु, अहिले घडी सम्पूर्ण भारतभरि नै इलेक्सन इमर्जेन्सी छ, इलेक्सन हुन लागिरहेको छ हाम्रो देशभरि नै भने, यो समयमा हाम्रो सरकारी कर्मचारीहरू विशेष रूपले यो समयमा यो कानुनलाई ध्यान राख्नुपर्ने हुन्छ। म त्यसले गर्दा तपाईँहरूलाई अपिल गर्न चाहन्छु, यो कुरालाई ध्यानमा राखिदिनुहोस्। अनि सिक्किमको इतिहासमा यो पहिलोचोटि हो कि एउटा इलेक्सनको समयमा यसरी अफिसमा इलिगल वर्क हुँदा ताला लागेको अनि त्यो अफिस सिल्ड भएको यो पहिलोचोटि हो। अनि हामीले त्यस पश्चात बजारमा धेरै मान्छेहरू भेट्यौँ, जसलाई हामी धेरै मान्छेहरू भेट्यौँ, त्यो मानिसहरूले कुरा गरेको थियो आज अर्डर ल्याउनु पनि कति पहिला बोलाएको थिएछ। अनि यसरी गलत कामहरू भइरहेको छ, यो सरासर कानुनको उल्लङ्घन हो, हामी यसको घोर विरोध गर्न चाहन्छौँ। अनि यो सँगसँगै विशेष रूपले यसरी बताउन चाहँदा हामी सरकारी कर्मचारीहरूले जुन काम गरेको छ हामी त्यसको विरुद्धमा छैनौँ, कसैको व्यक्तिगत विरुद्धमा छैनौँ। ज जसले यो नराम्रो काममा अहिलेको वर्तमान सरकारलाई साथ दिइरहेको छ, गलत काममा, हामी त्यसको विरुद्धमा छौँ। अनि यो गलत कामलाई हामी सबैले विरोध गर्नुपर्छ, यो गलत काम हटाउनुपर्छ। सिक्किमको नाम बहुत बदनाम भयो हाम्रो देश भारतमा, हाम्रो सिक्किमको नाम बदनाम दिनु हुँदैन। आजको दिन यो सिक्किमको इतिहासमा यो एउटा कलङ्क हो, म यही भन्न चाहन्छु, किनभने इलेक्सन इमर्जेन्सी लागिरहेको बेलामा अफिसमा यसरी छुट्टीको दिन मान्छेहरू बोलाएर काम लाउनु भनेको ठुलो गलत हो। अनि हामीले त्यो जुन अफसर यही हुनुहुन्थ्यो, एसिस्टेन्ट इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई हाम्रो इलेक्सन अधिकारीहरूले सोध्नु भयो कि तपाईँले आफ्नो उच्च अधिकारीलाई के खबर दिएर काम गर्नुभएको थियो भनेर, उहाँले भन्नुभयो मैले खबरै नगरी यो काम गरेको भनेर उहाँले खुद स्वीकार्नुभयो। अनि त्यो स्पोर्टमै त्यो जुन घडी त्यो काण्ड घटिरहेको थियो त्यति नै बेला हाम्रो इलेक्सन अधिकारीका अधिकारीहरूले पनि स्वीकार्नु भयो कि यो भुल हो भनेर, यो हाम्रो तर्फबाट भुल भयो भने उहाँहरूले पनि भुल स्वीकार्नु भएको छ। अनि यो एकदमै गलत काम भएको छ, त्यसले गर्दा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज हामी एसडिएफ पार्टी सिक्किम बचाउनलाई आएको छौँ। हामी सिक्किम बचाउनु भनेको सिक्किमको सम्पूर्ण जनता सुरक्षित रहनु हो, यहाँ भएको हरेक जनसाधारण नागरिक सुरक्षित रहनु हो, सरकारी कर्मचारी सुरक्षित रहनु हो। अनि आज हामीले जुन आन्दोलन गरिरहेको छौँ, जुन सङ्घर्षमा हामी अगाडि बढिरहेको छौँ, यो सरकारी कर्मचारीको सुरक्षाको निम्ति हो। आज तपाईँहरूको भविष्य पनि सुरक्षित छैन। आज तपाईँहरूलाई हेर्नुहोस् त, इलेक्सनको समयमा यस्तो इमर्जेन्सीको टाइममा तपाईँहरूलाई जबरजस्ती जुन काम गर्न लगाइयो यो सम्पूर्ण रूपले गलत हो। भोलिको दिनमा तपाईँहरूको नौकरी यदि जान सक्छ भने त्यसको दायी को हुन्छ? तपाईँहरूलाई बचाउन यो स्वार्थी नेताहरू अगाडि आउने छैन। त्यसले गर्दा तपाईँहरूले पनि सोचेर काम गर्नुहोस्। हामीसँग त्यस्तो धेरै खबरहरू प्राप्त हुँदैछ, डिओपी अफिस गान्तोकबाट पनि धेरै अहिले पनि जबको अर्डरहरू बाँडिँदैछ भनेर हामीसँग खबर आएको छ। अनि गाउँघरमा अहिले चुनाव प्रचार हुँदा सत्तारूढ दलका नेताहरूले वर्क अर्डरहरू बाँडिरहेको छ, जबको अर्डरहरू बाँडिरहेको छ, पैसाहरू बाँडिरहेको छ भनेर हामीसँग यति बेसी लछ्रेपे खबरहरू आइरहेको छ। यसको हामी इलेक्सन कमिसन अफ इन्डियालाई हामी निवेदन गर्न चाहन्छौँ कि हाम्रो सिक्किम राज्यमा एकदमै कडाभन्दा कडा नजर राखिदिने। अनि अहिले घडी सत्तारूढ दलको सभामा, जनसभाहरूमा, सत्तारूढ दलको नेताहरूको घरमा हाम्रो सरकारी कर्मचारीहरूलाई बोलाएर काममा लगाइँदैछ, जनसभामा भिड बनाउनुको निम्ति बोलाइँदैछ। यो एकदमै घोर विरोध गर्न चाहन्छौँ, किनभने एमसिसीको पूर्ण रूपले उल्लङ्घन भइरहेको छ, मोडल अफ कोड अफ कन्डक्टको पूर्ण रूपले उल्लङ्घन भइरहेको छ। त्यसले गर्दा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, सिक्किमको सम्पूर्ण सरकारी कर्मचारीहरूलाई, हामी तपाईँहरूको सुरक्षामा छौँ, हामी तपाईँहरूको महिना मर्नु बित्तिकै सरकारी तनखा राम्रो तरिकाले पाओस् भन्ने पक्षमा छौँ। आज यही एसकेएम सरकार बस्यो भने तपाईँहरूले सही समयमा सरकारी तनखा तलब पनि पाउनु हुन सक्ने छैन, किनभने यो सरकारले गलत तरिकाले आज सरकारी नौकरीमा मान्छेहरू लगाइरहेको छ। उनीहरूले कुनै पनि कुरा नबुझी, कुनै पनि कुराको नियम पालन नगरी आज गलत तरिकाले यो काम गरिरहेको छ। त्यसले गर्दा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि सरकारी कर्मचारीहरू, आज सिक्किम बचाउने हामी
पार्टीको कार्यकर्ताहरूको र जनसाधारण गाउँले जनताको निम्ति मात्र नभएर सरकारी कर्मचारीहरूको हातमा पनि छ। तपाईँहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस् यो घडी। अनि जुन किसिमको यो गलत कामहरू भइरहेको छ अफिसहरूमा, तपाईँहरूलाई निवेदन गर्छु, तपाईँहरूले यो सत्तारूढ दललाई सहयोग नगरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो गलत हुँदैछ, यो काम नगरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अन्तमा त्यहाँ जुन अफिसर महोदयले भन्नुभयो, इरिगेसन अफिसको ए साहबले भन्नुभयो, तिनवटा क्षेत्रको काम भएको हो भनेर, मल्ली अनि तिमी नाम्फिङ, नाम्ची सिङ्गिदाङ, पोक्लो कामराङ, अनि त्यो सँगसँगै नामथाङ राते पानीको पनि त्यहाँ लिस्टमा नाम छ भनेर हामीले देखेको छौँ। अनि यी क्षेत्रका जति पनि उम्मेदवारहरू छ, सत्तारूढ दलको उम्मेदवार छ, सिक्किम क्रान्तिकारी मोर्चाका उम्मेदवारहरू छ, उनीहरूको नामाङ्कन खारेज हुनुपर्छ भनेर हामी इलेक्सन कमिसन अफ इन्डियालाई हामी अपिल गर्न चाहन्छौँ। किनभने उहाँहरूले आफ्नो फाइदाको निम्ति, सत्तारूढ दलले आफ्नो फाइदाको निम्ति यो काम गराइरहेको छ। त्यसले गर्दा सम्पूर्ण रूपले म सिक्किमको न्यायप्रिय जनताहरूलाई अपिल गर्न चाहन्छु, शान्तिप्रिय जनताहरूलाई अपिल गर्न चाहन्छु, यो सिक्किमलाई बचाउँ, यो सिक्किमलाई सुरक्षित राखौँ। आज गलत भइरहेको छ। त्यसले गर्दा आजको जुन तपाईँहरूले जति पनि सामाजिक सञ्जालमा नाम्चीको विषयमा तपाईँहरूले खबर पाउनु भएको छ, यो एकदमै इरिगेसन डिपार्ट अर्थात् वाटर रिसोर्स डिपार्टमेन्टले जुन गलत काम गरेको यसको घोर विरोध हामी गर्दछौँ। अनि आउँदो दिनमा सम्पूर्ण सिक्किमभरिको जति पनि सरकारी कार्यालयहरू छ, सरकारी कार्यालयहरूले ध्यान दिएर काम गरिदिने। अनि इलेक्सनको समय छ, मोडल अफ कोड अफ कन्डक्टको नियमलाई पालन गरिदिने म सबलाई अनुरोध गर्न चाहन्छु। अनि एसडिएफ पार्टी जहिले पनि सरकारी कर्मचारीको पक्षमा छ, अनि सरकारी कर्मचारीहरूको निम्ति हामीले लडिरहेको छ। हामी सबै मिलेर हाम्रो सिक्किमलाई बचाउँ, अनि हाम्रो सिक्किमलाई सुरक्षित राखौँ। अनि सिक्किम सुरक्षित हुनु भनेको तपाईँहरूको भविष्य सुरक्षित हुनु हो। अनि अन्तमै यो भन्दै फेरि पनि म अपिल गर्न चाहन्छु, हाम्रो सिक्किमलाई बचाउँ। जय सिक्किम, जय सिक्किमे जनता।